भारी पहिरोबाट गंभीर क्षतिग्रस्त खानेपानी योजना को लगत तैयार करी मरम्मत संभार का लागि आवश्यक व्यवस्थापन को कार्य अगाडि बढाइएको छ। खानेपानी योजना में विद्वान 10-30% को श्रम जनश्रमदान गर्नुपर्ने नीतिगत व्यवस्थाले गर्दा हाल धेरै योजनाहरू सम्पन्न हुन नसकी वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका छन्। राज्यको ठूलो लगानी भइसकेका र अल्पत्र परेका योजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको छ। खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाइएको छ। आगामी दिनमा समय सापेक्ष वैज्ञानिक एवं व्यवहारिक महसुल दर निर्धारण हुने अपेक्षा राखेको छु। सरकारको आगामी नीति तथा कार्यक्रम खानेपानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गर्ने गरी आवश्यक परामर्श तथा तयारी सुरु गरिएको छ। भूकम्प जलवायु परिवर्तनको असरका कारण पानीको स्रोत मुहान सुक्दै गएको र भूमिगत पानीको सतह घट्दै गएकोमा निकट भविष्यमा खाने पानी का स्रोतहरूको संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि मन्त्रालयले एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु। दिगो विकासको लक्ष्य 2030 हासिल गर्न गुणस्तरीय खाने पानी वितरणका लागि पानीको परीक्षणका लागि व्यापकता बढाइनेछ भने प्रशोधनयुक्त ढल प्रणालीको लागि यसै वर्षबाट विशेष कार्यक्रम सञ्चालनमा ल्याइने जानकारी गराउन चाहन्छु। सरसफाई अन्तर्गत सरकारले घोषणा गर्दै आएको खुल्ला दिशा मुक्त क्षेत्रको दिगोपनका लागि प्रदेश सरकार स्थानीय तह र सरकारवाला निकायसँग सहकार्य गरी विशेष कार्यक्रम ल्याइनेछ। हाल अस्थायी उपायको रूपमा मिलेम्चीको पानी पठान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेका सम्झौता गरिसकिएको छ। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मिलेम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11 सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। तत्पश्चात स्थलगत अवस्था प्राविधिक तथा कानुनी राय परामर्श निर्माण कम्पनीसँगको वार्ता तथा प्रक्रियागत विषयहरूले गर्दा निर्णयमा केही विलम्ब हुन गए तापनि आयोजना कार्यान्वयनलाई उच्च प्राथमिकताको साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दछु। एसियाली विकास बैङ्कले मिलेम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण त्यसको कारण र थाई समाधानको उपायका लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको छ। प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। मिलेम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुरुस्त गर्न मिलेम्ची सब प्रोजेक्ट 2 अन्तर्गत हाल मात्र 100 किलोमिटरको सर्ट रन टेस्ट सम्पन्न भएको छ। हालसम्म जम्मा 350 किलोमिटरको सर्ट रन टेस्ट पुरा भई पानी सञ्चालनको लागि तयारी पुरा भएको छ। तराई मधेसका जिल्लाका विभिन्न घरधुरीमा खानेपानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याइएको छ। त्यसका लागि कार्यक्रम स्वीकृत भई यसै आर्थिक वर्षमा बजेट विनियोजन भई कार्यक्रम सञ्चालन गरिएको छ। हालै मात्र नारायणी नवलपुर भरतपुर दाङमा सहलगानी खानेपानी तथा सरसफाइको योजनाहरू सम्पन्न भएका छन्। शहरी खानेपानी तथा सरसफाई योजना अन्तर्गत कञ्चनपुरमा सिद्धनाथ बैजनाथ शहरी खानेपानी योजना सम्पन्न भएको छ। थोक खानेपानी बल्क वाटर वितरण प्रणाली अन्तर्गत कर्णाली सुनकोशी मरिनको अध्ययन भइरहेको छ भने राप्ती नारायणी कोशी र महाकालीको अध्ययनका लागि परामर्शदाता छनौट गर्ने कार्य प्रक्रियामा रहेको छ। काठमाडौँ उपत्यकामा खानेपानीको वैकल्पिक व्यवस्थापनका लागि मन्त्रालयको पहलमा
सिसनरी स्रोतको सम्भाव्यत अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। भक्तपुरको महादेव खोला जलाशयुक्त खानेपानीको अध्ययनका लागि खरिद प्रक्रिया अघि बढाइएको छ। खानेपानी तथा जल व्यवस्थापन विभाग अन्तर्गत विभिन्न योजनाका 15 योजनाहरूको खरिद प्रक्रिया सम्पन्न भई निर्माण चरणमा रहेका छन्। बाढी पहिरोबाट क्षतिग्रस्त ससाना योजनाको मरम्मत सम्भार गरी सञ्चालनमा ल्याइसकिएको छ।